हेलो साथीहरु, आज हामी डाइमेन्सनल एनालाइसिस वा युनिट एन्ड मेजरमेन्ट को अर्को भिडियोमा छौं र आज एकदमै इम्पोर्टेन्ट टपिक छ हाम्रो आजको प्रिन्सिपल अफ होमोजेनिटी। प्रिन्सिपल अफ होमोजेनिटी एकदमै इम्पोर्टेन्ट टपिक हो युनिट एन्ड मेजरमेन्ट अन्तर्गत पर्ने र युनिट एन्ड मेजरमेन्टबाट क्वेशन आउँदाखेरि एक्जाममा प्राय जसो होमोजेनिटी डाइमेन्सन एनालाइसिसबाट क्वेशन आउने गरेको छ। त्यसैले यो प्रिन्सिपल अफ होमोजेनिटी भनेको के हो र प्रिन्सिपल अफ होमोजेनिटी सम्बन्धी आज 6-7 वटा चाहिँ राम्रा क्वेशन बोर्ड लेभलको क्वेशन चाहिँ प्र्याक्टिस गर्छौं हामी। पहिला त यो टपिक सुरु गरौँ हामी। अब प्रिन्सिपल अफ होमोजेनिटी बुझ्नको लागि पहिला हामी आफ्नो भाषामा एउटा कुरा बुझौं कि 2 केजी मानव 2 केजी आलु छ, यसमा यदि 3 मिटर लेन्थ को जोड्न भनियो भने के हुन्छ? 2 केजी आलुमा 3 मिटर लेन्थलाई जोड्न सकिन्छ? तपाईहरु सोच्नुस् त एकैछिन। 2 केजी मा 3 मिटर जोड्नु भनेको यसको त कुनै मतलबै भएन, किनकि केजी मात्र जोड्न सकिन्छ वा घटाउन सकिन्छ। अर्को 3 न्यूटन फोर्स मा 2 एम्पियर को करेन्ट जोड्न भनियो भने के हुन्छ? कसरी जोड्ने हामी? यसको पनि कुनै मतलबै भएन, किनकि 2 न्यूटन यो फोर्स हो, यसको चाहिँ अर्कै डाइमेन्सन हुन्छ र युनिट यहाँ 2 एम्पियर चाहिँ करेन्ट हो, यसको युनिट र डाइमेन्सन अर्कै हुन्छ। त्यसैले न्यूटनमा वा फोर्समा फोर्स मात्र जोड्न सकिन्छ वा घटाउन सकिन्छ। यहाँ फोर्समा चाहिँ करेन्ट त जोड्न सकिदैन। अब 3 मिटर लेन्थ र 5 मिटर लेन्थलाई जोड्न भने के गर्छौं हामी? 3 मिटर लेन्थ र 5 मिटर लेन्थमा लेन्थ त जोड्न सकिन्छ। कति भन्छौं हामी? 8 मिटर लेन्थ हुन्छ भन्छौं। यसरी चाहिँ प्रिन्सिपल अफ होमोजेनिटीले पनि यही कुरा भनेको छ कि त्यो फिजिकल क्वान्टिटी वा भौतिक परिमाणलाई हामी जोड वा घटाउ गर्न सक्छौं जसको युनिट चाहिँ सेम हुन्छ वा डाइमेन्सन सेम हुन्छ। यसको डेफिनेसन लेख्छौं यहाँ हामी। डिफाइन गर्दाखेरि प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ भन्ने कुरा, प्रिन्सिपल अफ होमोजेनिटीले भन्छ the dimension of each term in the given equation must be same for their addition और सब्ट्रैक्शन हामी भन्न सकिन्छ। The dimension of each term in the given equation must be same for their addition or subtraction। कुनै पनि भौतिक परिमाणहरुको जोड वा घटाउ गर्नलाई त्यो इक्वेशनमा इन्भल्भ भएको सबै फिजिकल क्वान्टिटीहरुको डाइमेन्सन चाहिँ सेम हुनुपर्छ, तब मात्र हामी त्यसलाई तिनीहरुलाई जोड्न वा घटाउन सकिन्छ। वा यसैलाई अर्को तरिकाले डिफाइन गर्दाखेरि सिम्पल भाषामा ओन्ली दोज फिजिकल क्वान्टिटीज कैन बी एडेड और सब्ट्रैक्टेड which have same dimension। सिम्पल भाषामा भन्दाखेरि only those physical quantities can be added or subtracted which have same dimension। डाइमेन्सन वा युनिट सेम भएको फिजिकल क्वान्टिटीलाई मात्र हामी जोड्न वा घटाउन सकिन्छ। यो चाहिँ प्रिन्सिपल अफ होमोजेनिटीले भन्ने भनाइ छ। यसलाई मेटौ र अब यस सम्बन्धी चाहिँ एकदमै बोर्ड लेभलका क्वेशनहरु बोर्डमा आउन सक्ने र आइसकेका सबै चाहिँ आइसकेका क्वेशन नै हुन्। आज त्यसलाई हामी सल्भ गर्छौं एक गरेर। यसलाई मेटेर अब चाहिँ क्वेशन प्र्याक्टिस जति चाहिँ क्वेशन प्र्याक्टिस गर्नुभयो तपाईहरुले यो प्रिन्सिपल अफ होमोजेनिटी को कन्सेप्ट चाहिँ बन्दै जान्छ र आज म चाहिँ 7-8 वटा यस्ता क्वेशनहरु लिएर आएको छु जो लगभग प्रिन्सिपल अफ होमोजेनिटी का सबै कन्सेप्टहरु इन्क्लुड गरेका छन्।
पहिला क्वेसन आजको पहिला क्वेसन 1-2वटा क्वेसन त म यहाँ सल्भ गरेर देखाउँछु। त्यसपछि अर्को क्वेसन दिँदाखेरि तपाईहरु आफै भिडियो पज गरेर पहिला प्र्याक्टिस गर्नु होला, आफै ट्राई गर्नुस्। त्यहाँदेखि भएन भने यहाँ म सल्युसन गर्छु, हेर्नुस् है। आजको क्वेसन नम्बर 1, v बराबर a प्लस bt, यो चाहिँ इक्वेसन हो एउटा। यसमा क्वेसन छ फाइन्ड द डाइमेन्सन्स अफ a एन्ड b, र यहाँ इन्फर्मेसन दिएको छ कि v चाहिँ भेलोसिटी हो र t टाइम। यो इक्वेसनमा v बराबर a प्लस bt मा a र b को डाइमेन्सन हामीले पत्ता लगाउनु छ प्रिन्सिपल अफ होमोजेनिटी को अनुसार। यो इन्फर्मेसन दिएको छ कि यो v चाहिँ भेलोसिटी र t टाइम हो। यसका लागि हामी अहिले भर्खरै डेफिनेसनमा लेखेका थियौं र सिक्यौं कि त्यो फिजिकल क्वान्टिटी वा भौतिक परिमाणलाई जोड वा घटाउन गर्न सकिन्छ जसको चाहिँ के हुन्छ, डाइमेन्सन सेम हुन्छ। वा अर्को भाषामा एड भइरहेको सबै फिजिकल क्वान्टिटीहरुको डाइमेन्सन के हुन्छ, सेम हुन्छ, तब मात्र एड गर्न सकिन्छ। र अर्को फेरि हामी डेफिनेसनमा सिक्यौं कि फिजिकल इक्वेसनमा इन्भल्भ भएको सबै टर्महरुको चाहिँ डाइमेन्सन सेम हुन्छ। भन्नुको अर्थ यो इक्वेसनमा टर्महरु कतिवटा छन्, यो v एउटा टर्म, यो a अर्को टर्म र bt चाहिँ एउटा टर्म भनेपछि 1 2 र 3 तीनवटा टर्म छन्। यसमा हामी लेख्न सकिन्छ र यसैलाई ab को डाइमेन्सन हामीलाई चाहिएको छ। अब हेर्नुस् त a चाहिँ bt मा एड भइरहेको छ, त्यसैले a को डाइमेन्सन bt को डाइमेन्सन सित बराबर हुन्छ। र वा यसैलाई पहिला हामी लेख्न सकिन्छ यसरी v माइनस a माइनस bt बराबर 0। यो दुईटैलाई यतातिर ल्याएपछि यो इक्वेसन बनाउन सकिन्छ। अब यहाँ हेर्नुस् त भेलोसिटीबाट a घटिरहेको छ, त्यसैले भेलोसिटी को डाइमेन्सन र a को डाइमेन्सन बराबर हुनुपर्छ, एउटै हुनुपर्छ। त्यसैले हामी लेख्छौं डाइमेन्सन्स अफ a बराबर डाइमेन्सन्स अफ v बराबर, अब v त भेलोसिटी हो यहाँ भनेको छ, त्यसैले lt को पावर -1। a को डाइमेन्सन आयो। अब हेर्नुस् a बाट bt घटिरहेको छ, त्यसैले अब bt को डाइमेन्सन a को डाइमेन्सन सित बराबर हुनुपर्छ। यहाँ हामी लेख्छौं डाइमेन्सन्स अफ bt बराबर डाइमेन्सन्स अफ a, र यहाँबाट b को डाइमेन्सन के हुन्छ, a अपन t, a र यो t चाहिँ डिनोमिनेटरमा आउँछ। a को डाइमेन्सन lt को पावर -1 अपन यो t टाइम हो, l को पावर 1 र t को पावर -1, यो t माथि गएर घट्दाखेरि के हुन्छ, t को पावर -2। b को डाइमेन्सन आयो। यसरी चाहिँ a को डाइमेन्सन lt को पावर -1 र b को डाइमेन्सन l1 t -2। यसरी चाहिँ एउटा क्वेसनलाई आज हामी सल्भ गर्यौं। यसरी चाहिँ सल्भ गर्ने प्रोसेस हो। अर्को क्वेसन पनि हेरौं हामी। आज जति पनि यहाँ हामी क्वेसन सल्भ गर्छौं त्यो सबै एक्जाममा आइसकेका क्वेसनहरु नै हुन्। यहाँ म कुन इयरमा आएको छ, कुन सालमा आएको छ त्योले यहाँ लेखेको छैन, तर सबै चाहिँ एक्जाममा आइसकेका क्वेसनहरु नै हुन्। क्वेसन बैंकबाट मैले सिलेक्ट गरेर लिएको छु। अर्को क्वेसन हेर्नुस्, फोर्स को इक्वेसन F बराबर a sin bx प्लस c sin dt, यो चाहिँ इक्वेसन छ। यसमा हामीले फाइन्ड द डाइमेन्सन्स अफ d बाई b भनेको छ। इन्फर्मेसनमा दिएको छ F चाहिँ फोर्स हो, x चाहिँ डिस्प्लेसमेन्ट र t टाइम, यति इन्फर्मेसन दिएको छ। बल को चाहिँ इक्वेसन दिएको छ यसरी, र d अपन b को डाइमेन्सन हामीले पत्ता लगाउनु छ प्रिन्सिपल अफ होमोजेनिटी को युज गरेर। यसको लागि पनि यसलाई हामी दुईवटा तरिकाले गर्न सकिन्छ, सर्टकट पनि छ र अर्को एउटा अलिकति लामो तरिका पनि छ। पहिला यहाँ हेरौं, F बराबर a sin bx प्लस c sin dt मा हामी अघि के परिसकेका छौं भने त्रिकोणमितिमा अप्सनल म्याथमा साइन यो भित्र चाहिँ जहिले पनि एंगल हुन्छ,
साइन 45 डिग्री हुन सक्छ वा 90 डिग्री वा 60 डिग्री जति भए पनि साइन पछि यो सानो कोष्टमा चाहिँ एंगल हुन्छ र पहिलो भिडियोमा हामी कुरा गरेका थियौं कि यो साइन पछि यो एंगल चाहिँ डाइमेन्सनलेस फिजिकल क्वान्टिटी हो। त्यसैले bx चाहिँ डाइमेन्सनलेस फिजिकल क्वान्टिटी। यहाँ dt साइन पछि यो dt जुन छ यो पनि डाइमेन्सनलेस र यो bx पनि डाइमेन्सनलेस। हामी र दुवै चाहिँ डाइमेन्सनलेस नै हो। bx डाइमेन्सनलेस र dt पनि डाइमेन्सनलेस नै हो। त्यसैले bx को डाइमेन्सन dt को डाइमेन्सन सित बराबर हुन्छ। यो सर्ट तरिका हो। यहाँ हामी लेख्न सक्छौं डाइमेन्सन्स अफ bx बराबर डाइमेन्सन्स अफ dt र यहाँ हामीलाई चाहिएको छ d अपन b को डाइमेन्सन d डाइमेन्सन्स अफ d अपन b d र यो b लाई यहाँ डिनोमिनेटरमा ल्याइदा के हुन्छ x अपन यो t यहाँ आउँछ। x यहाँ डिस्प्लेसमेन्ट छ भनेको छ भन्नुको अर्थ लेन्थ र t चाहिँ टाइम हो। के हुन्छ l t को पावर -1। यसरी यो क्वेशन सल्भ हो। यसैलाई गर्ने अर्को तरिका पनि अपनाउन सकिन्छ। यहाँ हेर्नुस् त bx डाइमेन्सनलेस छ भन्नुको अर्थ bx बराबर डाइमेन्सनलेस भनेको m को पावर 0 l को पावर 0 t को पावर 0 हो। डाइमेन्सन अफ b बराबर यो अपन यो आउँछ लेन्थ यो x चाहिँ डिनोमिनेटरमा आउँछ x माथि जाँदाखेरि के हुन्छ l को पावर -1 र अब यसरी नै dt मा dt को डाइमेन्सन पनि डाइमेन्सनलेस नै हो। m को पावर 0 l को पावर 0 t को पावर 0 र d को डाइमेन्सन के हुन्छ यहाँ चाहिँ यो t डिनोमिनेटरमा आउँछ t माथि गएर t को पावर -1 हुन्छ र यहाँ d/b को डाइमेन्सन हामीलाई चाहिएको छ। त d/b बराबर के लेख्न सकिन्छ d भनेको t को पावर -1 अपन b भनेको l को पावर -1 बराबर l माथि जान्छ भने l र t को पावर -1 त अघिदेखि छ। हेर्नुस् त l t को पावर -1 यसरी निकाल्दा पनि l t को पावर -1 त जुन तरिका तपाईहरुलाई सही लाग्छ त्यसरी नै निकाल्नु होला। अर्को क्वेशन हेरौं हामी। प्रिन्सिपल अफ होमोजेनिटी छोटो कन्सेप्ट हो तर एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो जान्नु पर्ने हामीले। अर्को क्वेशन नम्बर 3 आजको यो क्वेशनलाई तपाईहरुले इमानदारी पूर्वक कम्तीमा 2-3 मिनेटसम्म आफै ट्राई गर्नुस् है। x बराबर इक्वेसन छ a प्लस bt प्लस ct स्क्वायर प्लस dt क्यूब अपन e प्लस t यो चाहिँ इक्वेसन हो र इन्फर्मेसन मा दिएको छ x चाहिँ डिस्प्लेसमेन्ट हो x डिस्प्लेसमेन्ट र t चाहिँ टाइम र डाइमेन्सन हामीलाई पत्ता लगाउनु पर्ने डाइमेन्सन्स अफ a b c d e a b c d e यो सबैको डाइमेन्सन हामीले पत्ता लगाउनु पर्ने प्रिन्सिपल अफ होमोजेनिटी को युज गरेर। ट्राई गर्नुस् तपाईहरु पहिला आफै भिडियोलाई पज गर्नुस् र 2-3 मिनेट कम्तीमा आफै ट्राई गर्नुस्। भयो ट्राई गरिसक्नु भयो तपाईहरुले। ओके अब म गर्छु। x मा यसलाई त हामी यो सबै होल टर्मलाई नै यतातिर लान सकिन्छ भने के हुन्छ x बाट यो सबै घटेर उतापटि राइट ह्यान्ड साइडमा 0 बाँकी रहन्छ भन्नुको अर्थ वा यसैलाई पहिला लेखिहालौं x माइनस a माइनस bt यो पनि माइनसै हुन्छ ct स्क्वायर माइनस dt क्यूब अपन e प्लस t बराबर 0। यसै इक्वेसनलाई यसरी पनि लेख्न सकिन्छ। अब यहाँ हेर्नु त यसमा टर्म कतिवटा छ 1 यो a एउटा टर्म 2 3 4 र 5 पाँचवटा टर्महरु छन्। अघि हामी हेर्यौं कि इक्वेसनमा इन्भल्भ भएका सबै टर्महरुको चाहिँ डाइमेन्सन सेम हुनुपर्छ जोड वा घटाव गर्नको लागि। भनेको x बाट a घटिरहेछ यसको डाइमेन्सन बराबर bt को डाइमेन्सन यसको बराबर dt यो होल टर्म यो एउटा dt क्यूब अपन e प्लस t यो एउटा मात्रै टर्म हो। त्यसैले यो होल टर्मको डाइमेन्सन योसित बराबर हुन्छ योसित पनि बराबर a सित पनि बराबर x सित पनि बराबर हुन्छ। त जुन सुकैसित इक्वेसन कम्पेयर गर्दा हामी निकाल्न सकिन्छ।
सबैभन्दा पहिला एक्सबाट ए घटिरहेको छ, पहिला ए को डाइमेन्सन निकालौँ। डाइमेन्सन्स अफ ए बराबर के हुन्छ, डाइमेन्सन्स अफ एक्स हुन्छ, किनकि एक्सबाट ए घटिरहेको छ, बराबर एक्स त चाहिँ डिस्प्लेसमेन्ट छ एल, ए को डाइमेन्सन आयो। अब एबाट बीटी घटिरहेको छ, त्यसैले यो बीटी को डाइमेन्सन ए को डाइमेन्सनसित बराबर हुन्छ। यहाँ लेख्छौँ हामी डाइमेन्सन्स अफ बीटी बराबर डाइमेन्सन्स अफ ए, र अब बी को डाइमेन्सन के हुन्छ, बी को डाइमेन्सन हुन्छ ए अपन यो टाइम यहाँ डिनोमिनेटरमा आउँछ, ए को डाइमेन्सन एल अपन यहाँ टाइमको लागि टी, एल टी को पावर -1। यसरी बी को डाइमेन्सन पनि आयो, यहाँ निकालौँ। अब बीटीबाट सीटी चाहिँ एड भइरहेको छ, वा यहाँ हेर्दाखेरि हामी बीटीबाट सीटी स्क्वायर चाहिँ घटिरहेको छ, त्यसैले यो सीटी स्क्वायर को डाइमेन्सन बीटी को डाइमेन्सनसित बराबर हुन्छ। यहाँ लेख्छौँ हामी डाइमेन्सन्स अफ सीटी स्क्वायर बराबर डाइमेन्सन्स अफ बीटी। अब डाइमेन्सन निकाल्नु पर्ने भयो सी को, त्यसैले हामी लेख्छौँ डाइमेन्सन अफ सी बराबर बीटी अपन टी स्क्वायर। यो बीटीमा यो टी स्क्वायर यहाँ डिनोमिनेटरमा आउँछ, बी इन्टु टी, यो टी स्क्वायर माथि जान्छ भने टी को पावर -1। बी को डाइमेन्सन त यहाँ हामीलाई थाहा छ, एल टी को पावर -1, एल टी को पावर -1 इन्टु टी को पावर -1 पनि छ, एल टी को पावर -2। यो चाहिँ सी को डाइमेन्सन आयो। अब डी को डाइमेन्सन चाहियो, त्यसको लागि हामी यो डी को डाइमेन्सन निकाल्नुभन्दा पहिला हामी ई को डाइमेन्सन निकाल्न सकिन्छ सजिलै, किनकि ई चाहिँ टीमा एड भइरहेको छ, त्यसैले ई को डाइमेन्सन र यो टी को डाइमेन्सन बराबर हुन्छ। यहाँ हामी लेख्छौँ डाइमेन्सन अफ ई बराबर डाइमेन्सन्स अफ टी बराबर टाइम, ई को डाइमेन्सन आयो। अब यो होल टर्म को डाइमेन्सन सीटी स्क्वायर को डाइमेन्सनसित बराबर हुन्छ, बीटी सित पनि बराबर, ए सित पनि बराबर, वा एक्स सित पनि बराबर हुन्छ। त यो दुईटालाई हामी इक्वेट गरौँ, डी क्यूब अपन ई प्लस टी बराबर सीटी स्क्वायर, सीटी स्क्वायर। ई पनि टाइमको डाइमेन्सन र यो टी पनि टाइमको डाइमेन्सन। यो के हुन्, तल चाहिँ न्युमेरिकल भ्यालुलाई मतलब भएन, यहाँ टाइम नै हुन्छ। अब टी र यहाँ माथि तीनवटा टी, एउटा यहाँ टीले एउटा टी क्यान्सिल, बाँकी रह्यो टी स्क्वायर। अब यो टी स्क्वायर क्यान्सिल, डाइमेन्सन अफ डी बराबर डाइमेन्सन अफ सी बराबर, सी को डाइमेन्सन कति आएको छ यहाँ, एलटी को पावर -2। यसरी चाहिँ हामी ए बी सी डी ई सबैको डाइमेन्सन निकाल्यौँ। यो पनि इक्जाममा आइसकेका क्वेसन नै हो, भयो। कसरी थाहा पाउने, अलिअलि आइरहेको छ। अब अर्को क्वेसन हेरौँ हामी। यसरी तपाईहरु अब तीनवटा क्वेसन आज हामी सल्भ गर्यौं। अब अर्को क्वेसन दिँदाखेरि तपाईहरु आफै कम्तीमा 1-2 चोटी आफै ट्राई गर्नुस् है। आफै ट्राई गर्नुस् र नभएपछि मात्र यहाँ सोलुसन हेर्नुस्। राम्रो प्र्याक्टिसको लागि पहिला आफै प्र्याक्टिस गर्दा ठीक हुन्छ। अर्को क्वेसन p बराबर a - t² / bx मा चाहिँ हामीलाई डाइमेन्सन पत्ता लगाउनु छ। डाइमेन्सन्स अफ a / b बराबर वाट के हुन्छ र यहाँ इन्फर्मेसन मा दिएको छ कि p प्रेसर हो र चाहिँ x डिस्प्लेसमेन्ट र t टाइम। ल ट्राई गर्नुस् त तपाईहरु आफै एकैछिन विचार गर्नुस् यो क्वेशनमा। सोच्नुस् एकैछिन र आफै चाहिँ a/b को डाइमेन्सन हामीलाई चाहिएको छ, आफै निकाल्ने कोसिस गर्नुस्। भिडियोलाई पज गरेर भयो। गर्नु भएको छैन भने अहिले टाइम छ, भिडियोलाई पज गर्नुस् र 1-2 चोटी कम्तीमा पनि आफै ट्राई गर्नुस्। भयो, म गर्छु अब।
ओके, यहाँ एबाट टी स्क्वायर घटिरहेको छ, त्यसैले ए को डाइमेन्सन टी स्क्वायर को डाइमेन्सनसित बराबर हुन्छ। सिम्पली डाइमेन्सन्स अफ ए बराबर डाइमेन्सन्स अफ टी स्क्वायर। अब टी त टाइम यहाँ दिएको छ, त्यसैले टी को पावर 2 ए को डाइमेन्सन आयो। अब यो होल टर्म को डाइमेन्सन यो पी को डाइमेन्सनसित बराबर हुन्छ, किनकि यहाँ दुईवटा टर्म मात्र छ। इक्वालिटी को यतातिर एउटा टर्म र यो होल चाहिँ एउटै टर्म हो भनेपछि दुईवटा टर्म छ। यसैलाई हामी कसरी पनि लेख्न सकिन्छ, पी बराबर वा यसरी पी माइनस ए माइनस टी स्क्वायर अपन बी एक्स बराबर 0। यो इक्वेसनलाई यसरी पनि लेख्न सकिन्छ। अब यो होल टर्म को डाइमेन्सन प्रेसर को डाइमेन्सनसित बराबर हुन्छ। अब हामीलाई बी को डाइमेन्सन चाहिएको छ, त्यसैले अब हामी लेख्छौँ ए माइनस टी स्क्वायर अपन बी एक्स बराबर यसरी नै लेखौँ पी, र बी को डाइमेन्सन चाहिएको छ र यहाँ एक्स चाहिँ डिस्प्लेसमेन्ट हो, यो दिइरहेको छ लेन्थ। ए को डाइमेन्सन टी स्क्वायर को डाइमेन्सनसित बराबर यहाँ अहिले निकाल्यो हामी। यसलाई कसरी पनि लेख्न सकिन्छ कि माथि ए स्क्वायर र यो पनि टी स्क्वायर नै हो। टी स्क्वायरबाट टी स्क्वायर घट्दा पनि न्युमेरिकल भ्यालु एकदमै कम आउँछ घटेर, तर युनिट त डाइमेन्सन त सेम हुन्छ। डाइमेन्सन के बाँकी रह्यो, टी स्क्वायर अपन बी इन्टु यो एक्स चाहिँ डिस्प्लेसमेन्ट हो यहाँ दिएको छ, त्यसैले यसको लागि एल अपन प्रेसर के हुन्छ, फोर्स पर युनिट एरिया एम टी को पावर -2, एरिया के हुन्छ लेन्थ को स्क्वायर। अब बी को डाइमेन्सन बी बराबर टी स्क्वायर इन्टु एल स्क्वायर अपन यो सबै टर्म यहाँ डिनोमिनेटरमा आउँछ, एम टी को पावर -2 इन्टु एल आउँछ। एम माथि जाँदाखेरि एम को पावर -1, एल को पावर 2, एल को पावर माथि 2 क्यान्सिल, टी को पावर -2 माथि गएर टी को पावर 2 मा एड हुन्छ, टी को पावर 4 हुने भयो। यो चाहिँ बी को डाइमेन्सन आयो। तर हामीलाई चाहिएको छ ए अपन बी को डाइमेन्सन। कहाँ लेख्ने यसलाई, यहाँ ए बाई बी बराबर ए को डाइमेन्सन कति छ, डाइमेन्सन अफ ए कहाँ निकाल्यो हामी, यहाँ छ टी स्क्वायर अपन डाइमेन्सन अफ बी यहाँ छ एम को पावर -1 र टी को पावर 4 बराबर के हुन्छ, एम माथि गएर एम को पावर +1 र टी को पावर यहाँ 2 र यो 4 माथि गएर 2 बाट 4 घट्दाखेरि -2। यसरी ए अपन बी को डाइमेन्सन आयो, एम को पावर 1 र टी को पावर -2। यसरी चाहिँ यो पनि एकदमै राम्रा क्वेसनहरु, यो पनि एकदमै राम्रो क्वेसन थियो। नोट गर्नुस् भने नोट गर्नुस्, यसलाई मेटेर अर्को हेरौँ। चारवटा क्वेसन भयो आज, र अझ पनि 4वटा क्वेसन बाँकी छ हाम्रो। आज 8वटा क्वेसन गर्नु छ हामीले, एकदमै इम्पोर्टेन्ट क्वेसन। यो सबै क्वेसन आज तपाईहरुले आफै चाहिँ सल्भ गर्न सकेपछि बोर्डमा जस्तो सुकै क्वेसन आउँदा पनि यो प्रिन्सिपल अफ होमोजेनिटीबाट तपाईहरुलाई सजिलै लाग्छ, किनकि यहाँ आज हामी सबै कन्सेप्ट इन्क्लुड गरेर क्वेसनहरु सल्भ गरिसक्छौं। क्वेसन नम्बर 5 मा छ p बराबर p नट e टू द पावर -अल्फा t स्क्वायर। अर्को खाले क्वेसन, सबै क्वेसनमा केही न केही फरक गरेर ल्याएको छु आज। राम्रा क्वेसन तपाईहरुलाई बढी भन्दा बढी कन्सेप्ट दिनलाई। यहाँ इन्फर्मेसनमा केही पनि दिएको छैन, p के छ यो पनि थाहा भएन, p नट यो पनि थाहा भएन, थाहा मात्र के दिएको छ t चाहिँ टाइम हो, यति मात्र थाहा दिएको छ। र हामीलाई डाइमेन्सन निकाल्नु छ, डाइमेन्सन्स अफ अल्फा। अल्फा को डाइमेन्सन के हुन्छ हामीले पत्ता लगाउनु पर्यो। सोच्नुस् तपाईहरु, भिडियो पज गरेर 2-3 मिनेट विचार गर्नुस् र सोच्नुस् कसरी गर्ने होला यसलाई। एड पनि भइरहेको छैन, सबट्र्याक्ट पनि भइरहेको छैन यो क्वेसनमा,
अघि हामी कुरा गर्यौं कि एडिसन और सब्ट्राक्सन त्यो फिजिकल क्वान्टिटी गर्न सकिन्छ, त्यसको डाइमेन्सन सेम हुन्छ। तर यहाँ जोड घटाउ त भइरहेको छैन यो क्वेशनमा। यसलाई कसरी गर्ने विचार गर्नुस्। यो क्वेशनमा 1-2 मिनट भिडियोलाई पज गरेर आफै सोच्नुस् कसरी गर्ने होला यसलाई। यसको लागि त्यसैले हामीलाई हरेक विषयको जति पनि विषय हामी स्कुलमा नर्मली पढ्ने गर्छौं सबैको अलिअलि ज्ञान हुन एकदमै जरुरी हुन्छ। यहाँ के आएको छ, यहाँ हामी लेखौ p बराबर p नोट e टू द पावर माइनस अल्फा t स्क्वायर दिएको छ। e भनेको एक्सपोनेन्शियल हो, म्याथमेटिक्समा पढ्छौं हामी यसको बारेमा। डेरिभेसन, डेरिभेटिभ, एन्टी डेरिभेटिभमा थुप्रै यो आउने गर्छ। p नोट र e चाहिँ एक्सपोनेन्शियल हो, एक्सपोनेन्शियलको भ्यालु हुन्छ 2.7 हुन्छ, e को भ्यालु 2.7। र यहाँ एउटा के जान्नुपर्छ हामीले, कहिले तपाईहरु e को पावर 2 न्यूटन देख्नु भएको छ वा e को पावर 2 केजी देख्नु भएको छ वा e को पावर 2 टेस्ला देख्नु भएको छ कहिले? एक्सपोनेन्शियल को पावर जहिले पनि 2 हुन सक्छ, 3 हुन सक्छ, प्योर नम्बर हुन्छ। एक्सपोनेन्शियल त आफै एउटा प्योर नम्बर हो, 2.7 यसको भ्यालु हुन्छ र यसको पावर जहिले पनि 2 हुन सक्छ, यो को पावर 3 हुन सक्छ, तर 2 न्यूटन हुन सक्दैन, 2 केजी हुन सक्दैन। यहाँ त्यही कन्सेप्ट लिएर यो क्वेशन आएको छ कि एक्सपोनेन्शियल को पावर जहिले पनि प्योर नम्बर हुन्छ। भन्नुको अर्थ यो पावर जुन छ यो डाइमेन्सन लेस हुन्छ, नम्बर को त डाइमेन्सन हुँदैन। त्यसैले यो होल टर्म जुन छ यो के हुन्छ, डाइमेन्सन लेस, डाइमेन्सन लेस हुन्छ। हामी लेख्न सकिन्छ डाइमेन्सन्स अफ अल्फा टी स्क्वायर बराबर, डाइमेन्सन लेस भनेको m को पावर 0, l को पावर 0 र t को पावर पनि 0। डाइमेन्सन्स अफ अल्फा बराबर m को पावर 0, l को पावर 0, t को पावर 0 र डिनोमिनेटरमा यहाँ आउँछ t स्क्वायर। t स्क्वायर माथि गएपछि m को पावर 0, l को पावर 0 र t को पावर -2। यो चाहिँ अल्फा को डाइमेन्सन आयो। अर्कै तरिकाले यो क्वेशनलाई चाहिँ सल्भ गर्नुपर्ने थियो हामीले। यस्तै चाहिँ सबै विषयको अलिअलि ज्ञान हुन एकदमै जरुरी छ। त्यसैले तपाईहरु यो साइन्स पढ्नुहुन्छ भने मात्र साइन्स पढ्नु हुन, सबै विषयमा अलिअलि जानिराख्नु पर्छ। अर्को क्वेशन हेरौँ हामी यसैमा, यो भन्दा पनि बेस्ट क्वेशन अझ बाँकी छ। एकदमै राम्रो प्र्याक्टिस गराउँछु तपाईहरुलाई आज। प्रिन्सिपल अफ होमोजेनिटीको कुनै पनि जति पनि कन्सेप्ट छ एक्जाममा आउन सक्ने सम्भावित सबै कन्सेप्टलाई मिलाएर आज हामी सवाल यो के भन्छ यो क्वेशन चाहिँ प्र्याक्टिस गर्ने छौं। क्वेशन नम्बर 6, क्वेशन नम्बर 6 मा छ p प्लस a अपन v स्क्वायर इन्टु v माइनस b बराबर rt, भेन डर वाल्स इक्वेसन। यो इक्वेसनलाई चाहिँ हामी भेन डर वाल्स इक्वेसन भनिन्छ। यसमा इन्फर्मेसन दिएको छ कि p प्रेसर, v चाहिँ भोल्युम हो र अर्को r चाहिँ युनिभर्सल ग्यास कन्स्टेन्ट र t चाहिँ टेम्परेचर। यति इन्फर्मेसन दिएको छ र हामीलाई डाइमेन्सन पत्ता लगाउनु छ a र b को डाइमेन्सन। डाइमेन्सन्स अफ a एन्ड b, a र b को डाइमेन्सन पत्ता लगाउनु छ यो भेन डर वाल्स इक्वेसनबाट र यति इन्फर्मेसन दिएको छ। ट्राई गर्नुस् तपाईहरुले आफैले ट्राई गर्नुस्। पहिला भिडियो पज गरेर भयो, आफैले एकचोटी कम्ती मात्र ट्राई गर्नुस्। म यहाँ गर्छु अब सोलुसनमा। यसमा चाहिँ यस प्रकारको क्वेशन अघि पनि सल्भ गर्यौं हामीले। a को डाइमेन्सन चाहिएको छ हामीलाई र b को डाइमेन्सन। त पहिला यहाँ हेर्नुस्, v बाट b घटिरहेको छ, त्यसैले b को डाइमेन्सन v को डाइमेन्सनसित बराबर हुन्छ। सिम्पली यहाँ हामी लेख्छौं डाइमेन्सन्स अफ b बराबर डाइमेन्सन्स अफ v
भी के हो भोल्युम छ भोल्युम भनेको लेन्थको क्युब बी को डाइमेन्सन आयो। अब पी मा ए अपन भी स्क्वायर एड भइरहेको छ त्यसैले ए अपन भी स्क्वायर को डाइमेन्सन पी को डाइमेन्सनसित बराबर हुन्छ। यहाँ हामी लेख्छौँ डाइमेन्सन्स अफ ए अपन भी स्क्वायर बराबर डाइमेन्सन्स अफ पी। अब डाइमेन्सन अफ ए के हुन्छ ए बराबर पी इन्टु क्रस मल्टिपल यो भी स्क्वायर यहाँ मल्टिप्लाईमा आउँछ भी स्क्वायर बराबर पी भनेको प्रेसर हो यहाँ दिएको छ प्रेसर भनेको फोर्स पर युनिट एरिया इन्टु भी स्क्वायर। फोर्सको डाइमेन्सन याद भइसकेको छ हामीलाई। अब एमएलटी को पावर -2 इन्टु भोल्युम हो यो भोल्युम त लेन्थको क्युब हुन्छ र यसको पनि स्क्वायर छ भने कति हुन्छ लेन्थको पावर त 6 हुन्छ अपन एरिया भनेको लेन्थको स्क्वायर कति भयो एम को पावर 1 एल को पावर माथि 7 एल को पावर 2 7 बाट 2 घट्दाखेरि एल को पावर 5 बाँकी रहन्छ र टी को पावर -2। यसरी चाहिँ ए को डाइमेन्सन आयो। बुझ्नुभयो तपाईहरुले बुझिन्छ यसरी नै चाहिँ गर्न सकिन्छ। हामी कन्सेप्ट लिएर यो क्वेशनलाई सल्भ गरे। अर्को क्वेशन हेर दुईवटा क्वेशन अझ बाँकी छ हाम्रो आजको। भिडियोलाई पज गरेर तपाईहरु अब दुईवटा क्वेशन छ एकदमै इम्पोर्टेन्ट क्वेशन भिडियोलाई पज गरेर आफै 2-3 चोटी कम्प्युटरमा प्र्याक्टिस गर्नुस् सल्भ गर्ने प्र्याक्टिस गर्नुस् आफै पहिला भिडियोलाई पज गरेर किनकि अहिले हामी सिकिरहेका छौं एक्जाम हलमा त बसेर एक्जाम दिइरहेका छैनौं हामी अहिले त्यसैले अहिले गल्ती हुँदा पनि केही फरक परेन सिक्ने बेलामा गल्ती त हुन्छ नि जोसुकैसित पनि अहिले प्र्याक्टिस गरेर कन्सेप्ट बुझ्नु छ हामीलाई। त ल अर्को क्वेशन दिन्छु म यहाँ क्वेशन नम्बर 7 आजको p बराबर अल्फा अपन बीटा इन्टु e टू द पावर माइनस अल्फा जेड अपन के थीटा आजको प्रिन्सिपल अफ होमोजेनिटी को खतरनाक क्वेशन। भिडियोलाई पज गरेर यो क्वेशनलाई त अवश्य पनि तपाईहरु ट्राई गर्नुस् है। बढी भन्दा बढी कन्सेप्ट मिलाएर आएको छ यो क्वेशन एक्जाममा सोधिसकेको क्वेशन पनि हो। इन्फर्मेसनमा यहाँ दिएको छ कि जेड डिस्टेन्स हो डिस्टेन्स के बोल्टजम्यान कांस्टेंट र थीटा चाहिँ टेम्परेचर हो र यो p प्रेसर यति इन्फर्मेसन दिएको छ र डाइमेन्सन हामीलाई चाहिएको छ बीटा को डाइमेन्सन्स अफ बीटा बराबर वाट। एकदमै राम्रो क्वेशन र यो क्वेशनमा एकदमै धेरै भन्दा धेरै कन्सेप्ट चाहिँ इन्क्लुड गरेको छ। भयो तपाईहरु भिडियोलाई पज गरेर आफै ट्राई गर्नुस् पहिला भयो ओके म सल्भ गर्छु। अब यसै सम्बन्धी अर्को एउटा क्वेशन अघि हामीले सल्भ गर्यौं ई चाहिँ एक्सपोनेन्शियल हो एक्सपोनेन्शियल को चाहिँ न्युमेरिकल भ्यालु हुन्छ ई को भ्यालु हुन्छ 2.7। अब 2.7 को अघि पनि हामी कुरा गर्यौं कि यसको पावर जहिले पनि नम्बर हुन्छ प्योर नम्बर भन्नुको अर्थ त्यसको त डाइमेन्सन हुँदैन भन्नुको मतलब यो पावर जुन छ माइनस अल्फा जेड अपन के थीटा यो सबै चाहिँ डाइमेन्सन लेस हुनु पर्यो। हामी लेख्छौं अल्फा जेड अपन के थीटा चाहिँ डाइमेन्सन लेस त्यसैले डाइमेन्सन्स अफ अल्फा जेड अपन के थीटा बराबर डाइमेन्सन लेस भनेको m को पावर 0 l को पावर 0 t को पावर पनि 0 अल्फा जेड बराबर यो चाहिँ यहाँ आउँछ के थीटा र अल्फा बराबर के थीटा अपन जेड आउँछ र के चाहिँ बोल्टजम्यान कांस्टेंट हो। बोल्टजम्यान कांस्टेंट को युनिट थाहा पाउनु पर्छ। बोल्टजम्यान कांस्टेंट को युनिट हुन्छ केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर केल्भिन हुन्छ। यहाँबाट हामी बोल्टजम्यान कांस्टेंट को डाइमेन्सन निकाल्न सकिन्छ। केजी भनेको मास को लागि m मिटर स्क्वायर भनेको लेन्थ को स्क्वायर हो लेन्थ को स्क्वायर अपन सेकेन्ड स्क्वायर भनेको टाइम को स्क्वायर र के चाहिँ केल्भिन हो यहाँ टेम्परेचर हो के
यसको लागि हामी थीटा लेख्न सकिन्छ बराबर के भयो m l को पावर 2 र t को पावर 2 माथि गएर -2 र थीटा -1 हुन्छ बोल्टजम्यान कन्स्टेन्टको डाइमेन्सन। यहाँ राखौँ हामी के को सट्टामा m l को 2 t को पावर -2 थीटा इन्भर्स इन्टु यो थीटा अपन z चाहिँ डिस्टेन्स छ, डिस्टेन्स भनेको l बराबर m को पावर 1 l को पावर 1 र l को पावर यहाँ 2 माथि गएर सब्ट्राक्ट हुँदाखेरि l को पावर 1 बाँकी रहन्छ, t को पावर यहाँ -2 थीटा को पावर -1 र यो +1 क्यान्सल भएर जान्छ, बाँकी रह्यो यति। अल्फा को डाइमेन्सन निकाल्यौँ हामीले। अब अर्को फेरि कन्सेप्ट यसैमा के लगाउनु पर्छ, अल्फा यो पावर त डाइमेन्सनलेस छ नै, अब यी आफै पनि युनिट भएपछि न्युमेरिकल भ्यालु भएपछि यो पनि डाइमेन्सनलेस। अब यति डाइमेन्सनलेस भइसक्यो किनकि यही एक्सपोनेन्शियलको पनि भ्यालु हुन्छ 2.7, यो सबै टर्म नै अब डाइमेन्सनलेस भइसकेपछि p को डाइमेन्सन अल्फा अपन बीटा को डाइमेन्सनसित बराबर हुन्छ। यसलाई कहाँ लेख्ने हामी अल्फा को डाइमेन्सन यसलाई मेटौँ। अब अल्फा को डाइमेन्सन हामीलाई काम लाग्छ, यहाँ लेखौँ हामी एकैछिन m को पावर 1 l को पावर 1 र t को पावर -2 अल्फा को डाइमेन्सन। अब बीटा को डाइमेन्सन हामीलाई चाहिएको छ। अब यति डाइमेन्सनलेस भइसकेपछि p को डाइमेन्सन डाइरेक्ट अल्फा अपन बीटा को डाइमेन्सनसित बराबर हुन्छ, p बराबर अल्फा अपन बीटा, बीटा बराबर के हुन्छ अब अल्फा अपन p, अल्फा भनेको m l t को पावर -2 अपन p भनेको प्रेसर हो, प्रेसर के हुन्छ फोर्स पर युनिट एरिया, फोर्स भनेको m l t को पावर -2 एरिया त अब माथि जान्छ लेन्थ को स्क्वायर हुन्छ एरिया भनेको, यो होल टर्म नै फोर्स को डाइमेन्सन हो क्यान्सल l को पावर 2। यसरी चाहिँ बीटा को डाइमेन्सन के हुन्छ l को पावर 2। यसरी चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन थियो यो बोर्ड लेभलको, सोल्भ गर्यो हामी यसरी। आजको लास्ट क्वेसन हेरौँ। अब वेभको इक्वेसन लिन्छु एउटा, यो पनि एकदमै इम्पोर्टेन्ट छ। यो सबै आज जति पनि क्वेसन गर्यौँ हामीले यो सबै बोर्ड एक्जाममा अघि आइसकेका क्वेसनहरू नै छन् आज, र यति क्वेसन राम्ररीसँग बुझिसकेपछि तपाईहरूलाई प्रिन्सिपल अफ होमोजेनिटीमा जुनसुकै इक्वेसन दिए पनि तपाईहरूलाई गाह्रो लाग्दैन, किनकि सबै आउन सक्ने सम्भावित सबै कन्सेप्ट हामीले यो 8वटा क्वेसनमा चाहिँ इन्क्लुड गरेर हल गरिसक्यौँ। आजको लास्ट क्वेसन, क्वेसन नम्बर 8, y बराबर a sin ओमेगा t माइनस kx वेभको इक्वेसन छ यो। पछि तपाईहरु सिम्पल के भन्छ सिम्पल हार्मोनिक मोसनमा क्लास 11 मा पढ्नुहुन्छ, हामी पछि कुरा गर्छौं यसको बारेमा, तर अहिले चाहिँ हामीलाई डाइमेन्सन निकाल्नु छ। डाइमेन्सन निकाल्नु छ a ओमेगा एन्ड k, a ओमेगा र k को डाइमेन्सन के हुन्छ निकाल्नु छ हामीलाई। र यहाँ इन्फर्मेसनमा के दिएको छ कि y चाहिँ डिस्प्लेसमेन्ट हो र अरु चाहिँ x चाहिँ डिस्टेन्स र t टाइम, यति इन्फर्मेसन दिएको छ हामीलाई। a ओमेगा र k को डाइमेन्सन पत्ता लगाउनु छ। यसको लागि अघि पनि हामी कुरा गर्यौं कि साइन को भित्र यो सानो कोष्ठमा, यो सानो कोष्ठ जुन छ नि साइन भित्र यो सानो कोष्ठमा हामी लेख्छौं अघि त्रिकोणमितिमा हामी धेरै चाहिँ न्युमेरिकल सल्भ गरिसकेका छौं। साइन 90 डिग्री माइनस थीटा हुन्छ, 60 डिग्री माइनस 30 डिग्री हुन सक्छ। यसरी चाहिँ साइन को भित्र यो सानो कोष्ठमा जहिले पनि एंगल हुन्छ र एंगल त डाइमेन्सनलेस हो। पहिलो भिडियोमा हामी कुरा गरेका थियौं कि एंगल चाहिँ डाइमेन्सनलेस हुन्छ भनेर, भनेपछि यो सानो कोष्ठमा जति छ यो सबै चाहिँ के हुन्छ डाइमेन्सनलेस। ओमेगा टी पनि डाइमेन्सनलेस र kx पनि डाइमेन्सनलेस। हामी लेख्न सकिन्छ डाइमेन्सन्स अफ ओमेगा टी बराबर डाइमेन्सनलेस भइसकेपछि m को पावर 0, l को पावर 0, t को पावर पनि 0 र डाइमेन्सन अफ ओमेगा चाहिएको छ। ओमेगा बराबर के हुन्छ पावर 0, l को पावर 0, t को पावर 0 अपन यो टाइम यहाँ डिनोमिनेटरमा आउँछ
m को पावर 0 l को पावर 0 t माथि गएर t को पावर -1। अब kx पनि डाइमेन्सनलेस हुन्छ किनकि ओमेगा t बाट kx चाहिँ सब्ट्र्याक्ट भइरहेको छ, त्यसैले यो kx को डाइमेन्सन ओमेगा t को डाइमेन्सनसित बराबर हुनुपर्छ। यहाँ हामी लेख्छौँ डाइमेन्सन्स अफ kx बराबर डाइमेन्सन्स अफ ओमेगा t डाइमेन्सन्स अफ के चाहिएको छ हामीलाई, के बराबर के हुन्छ, डाइमेन्सन अफ के बराबर ओमेगा t अपन x हुन्छ। ओमेगा को डाइमेन्सन हामी अहिले निकाल्यौं t को पावर -1 इन्टु यो टाइम अपन x भनेको त्यहाँ दिएको छ डिस्टेन्स भनेको लेन्थ हो, t पावर +1 र t को -1 क्यान्सल, l को पावर 1 माथि गएर -1। अब बाँकी रह्यो a को डाइमेन्सन। अब हेर्नुस् त एंगल त यो सानो कोष्ठ भित्र अलरेडी डाइमेन्सनलेस। अब साइन र यहाँ केही एंगल छ, यहाँ चाहिँ साइन 60 डिग्री हुन सक्छ, साइन 90 डिग्री हुन सक्छ। अब साइन जति डिग्री भए पनि यसको त एउटा प्योर नम्बर आउँछ भ्यालु, साइन 90 डिग्री जस्तै 1 हुन्छ, 60 डिग्री √3/2 हुन्छ। यसरी साइन यो सानो कोष्ठमा यति चाहिँ नम्बर हुने भयो। साइन 90 डिग्री वा 60 डिग्री जति पनि भए पनि यसको त भ्यालु हुन्छ, न्युमेरिकल भ्यालु भइसकेपछि यो डाइमेन्सनलेस। अब यति डाइमेन्सनलेस भइसकेपछि y को डाइमेन्सन डाइरेक्ट a को डाइमेन्सनसित बराबर। यसलाई कहाँ लेख्ने हामी, यसलाई मेट्देऊ हम है। हामी लेख्छौँ डाइमेन्सन्स अफ a बराबर डाइमेन्सन्स अफ y हुन्छ। y के हो यहाँ डिस्प्लेसमेन्ट भनेको लेन्थ l। यसरी चाहिँ a को डाइमेन्सन l आयो र यसरी सबै फिजिकल क्वान्टिटीको डाइमेन्सन हामी a ओमेगा र k को डाइमेन्सन निकाल्यौं। यसरी चाहिँ आजको भिडियोलाई यही समाप्त गर्छौं। हामीले प्रिन्सिपल अफ होमोजेनिटीमा सम्भावित जति प्रकारका क्वेशनहरू आउन सक्ने सम्भावना हुन्छ बोर्ड एक्जाममा त्यो लगभग सबै आज सिक्यौं हामी। र अर्को भिडियोमा हामी अब युनिट एन्ड मेजरमेन्टको एरर एनालाइसिस र अरु पनि एक दुईवटा टपिक बाँकी छन् त्यसको बारेमा कुरा गर्छौं। तबसम्म यो सबै भिडियोलाई जति पनि आज नोट यहाँ सल्भ गर्यौं हामीले, प्रिन्सिपल अफ होमोजेनिटीका 8 वटा क्वेशन सल्भ गर्यौं हामीले, त्यसलाई सबै तपाईहरुले नोट गर्नु भएको होला। नोट गर्नुस्, भिडियोलाई रिपिट गरेर हेर्नुस्, फरक परेन। तर सबै तपाईहरु आज जति पनि हामी यहाँ क्वेशन सल्भ गर्यौं त्यो सबै तपाईहरुले जानिराख्नुस् र यो कन्सेप्ट बुझिराख्नुस्। प्रिन्सिपल अफ होमोजेनिटीबाट एक्जाममा जति पनि क्वेशन आउँदाखेरि तपाईहरुलाई सजिलै लाग्छ किनकि यो भन्दा बाहिरबाट क्वेशन आउन सक्दैन। प्र्याक्टिस गर्दै गर्नुस् र पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।